Sustainable Ministry Empowerment Program in Nepal. तपाईहरुको माझमा आज म यस्तो कुरा बताउन गइराखेको छु कि अस्तिको तपाईहरुले मेरो फेसबुकमा हेर्नुभयो होला कि युट्युबमा पनि हेर्नुभयो होला त्यसमा लेखिएको छ येशु सबका परमेश्वर येशु कसका परमेश्वर भनेको थियो सबका परमेश्वर ने हिन्दू के मुस्लिम के क्रिश्चियन के बुद्धिस्ट सबका परमेश्वर येशु हुनुहुन्छ भनेर मैले प्रमाणित गरेर मैले भनेको छु कि के भनेको छु बुद्धिस्टको धर्मशास्त्रबाट पनि येशु नै परमेश्वर भन्ने कुरा प्रमाणित भएको छ र हिन्दूको धर्मशास्त्रबाट पनि येशु नै परमेश्वर भनेर प्रमाणित भएको छ त्यस्तै गरिकन मुस्लिमको धर्मशास्त्रबाट पनि येशु नै परमेश्वर भनेर प्रमाणित भएको छ भने बाइबलबाट पनि छ त्यस कारणले गर्दाखेरि यस संसारमा भएका चार प्रकारका मानिसहरू यस संसारको रिलिजनलाई हेर्ने हो भने हुन त रिलिजन र परमेश्वरमा फरक छ त्यो चाहिँ पछि बाइबल कलेजको स्टुडेन्ट्सले तपाईँलाई सिकाउँछ होला अनि हेर्दै जाउँ अहिलेलाई यही बुझौँ अनि चार प्रकारका धर्म मान्ने मान्छेहरू संसारमा धेरै छन् अनि यी चारवटै प्रकारका धर्मशास्त्रहरूले येशूलाई के भन्दछ भन्ने बारेमा मैले तपाईँहरूको माझमा बताइसकेको छु तर तपाईँहरूकोमा त बताइनँ तर त्यहाँ गएर हेर्नुहोस् फेसबुक अथवा त्यो युट्युबमा छ धेरै छोटो छैन 1 घन्टा 4 मिनटको मात्र छ तर अब तपाईँलाई आज चाहिँ म के बताउनलाई परमेश्वरले मलाई बाटो खोलिदिनु भयो भने चाहिँ आज एउटै मात्रै धर्मशास्त्र भने कि बाइबल त छँदैछ त्योभन्दा बाहेक आज हामी हेर्नेछौँ हिन्दू धर्मशास्त्रको ऋग्वेद ऋग्वेदमा येशु कहाँ छ ऋग्वेद ऋग्वेद भनेको के हो तपाईँहरूलाई म बताउँदछु जम्मा वेदहरू हिन्दू शास्त्रमा चारवटा छन् ती वेदहरूको नाम हो एउटा ऋग्वेद अर्को यजुर्वेद अर्को सामवेद अर्को यथर्व वेद भन्ने हुन्छ अनि अरू कथाहरू चाहिँ हुन्छन् छन् गीतामा छ रामायण महाभारत यस्ता कुराहरू पनि छन् अब चारवटा वेदमध्ये सबैभन्दा प्रभावकारी सबैभन्दा उनीहरूले मान्ने चाहिँ सबैभन्दा महत्त्वपूर्णको धर्मशास्त्र भनेको ऋग्वेद हो त्यो ऋग्वेद चाहिँ उनीहरूको खाँबो हो खाँबो अब तपाईँहरूले हेर्नुहोस् हाम्रो बाइबल खाँबो भनेको जस्तै हिन्दू धर्मशास्त्रको पनि ऋग्वेद भन्ने धर्मशास्त्र खाँबो हो अब ऋग्वेदले के भन्दछ त ऋग्वेदको होल ऋग्वेद यति ठुलो ऋग्वेद छ त्यो ऋग्वेदको होल ऋग्वेदको सन्देश चाहिँ के हो त भन्दाखेरि यसरी भनिएको छ सन्देश के भनेको छ ऋग्वेदको मुख्य सन्देशमा भगवान् एउटै हुन्छ कतिवटा हुन्छ अरे भगवान् एउटा कसले भनेको ऋग्वेदले कसको ऋग्वेद क्रिश्चियनको होइन त्यसपछि भनेको छ ऋग्वेदमा भन्छ भगवान्ले ब्राह्मण सृष्टि गर्नुभयो अनि त्यसपछि भनेको छ भगवान् सर्वव्यापी हुनुहुन्छ अनि त्यसपछि भन्छ भगवान् निराकार हुनुहुन्छ भनेपछि उहाँको शरीर छैन त्यसले भनेको छ उहाँ निशरीर हुनुहुन्छ उहाँको आकार पनि छैन शरीर पनि छैन त्यस्तै गरिकन भनेको छ कसैले पनि उहाँको मूर्ति बनाएर पूजा गर्नु हुँदैन जुन बेकार हो कसले भन्छ ऋग्वेदले कसको ऋग्वेद हिन्दू धर्मशास्त्रको ऋग्वेद तर यतातिर आएर किन धेरै मूर्ति छन् यो कुरो तपाईँलाई फेरि अलि गहिराएर भन्नुपर्छ अहिलेलाई यति मात्रै बुझ्नुहोस् र अब फेरि पनि भनिएको छ बाइबलमा जुन प्रकारको 66 पुस्तकहरू भएको जस्तै वेदमा पनि 10 ऋग्वेदमा 10 पुस्तकहरू हुन्छन् त्यसलाई भन्दछ मण्डला 66 पुस्तक जस्तै 10 त्यहाँ हुन्छ 10 मण्डला भन्दछ अनि तिनै 10 मण्डलाहरू नौ मण्डलाको सुरुका भागहरूमा के लेखिएको छ भने 9 मण्डला भनेको ऋग्वेदको 9 पुस्तकको सुरुको भागमा के लेखिएको छ भने भगवान् को हो मानिस को हो मानिसले किन भगवान्को पूजा गर्ने र भगवान्को पूजा कसरी गर्नुपर्छ भन्ने बारेमा 9 मण्डलामा लेखिएको छ ऋग्वेदको यसको मतलब बाइबलमा पनि त्यही कुरा लेखिएको छ हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने के देख्छौँ त भन्दाखेरि मानिसको हो
परमेश्वर को हो अनि परमेश्वर को पूजा मानिसले कसरी गर्नुपर्छ र किन गर्नुपर्छ भनेर यो कुरा देखाइएको छ। दशौं मण्डलामा चाहिँ के लेखिएको छ त भन्दा दशौं मण्डलामा लेखिएको छ यस्तो लेखिएको छ, अचम्म नपर्नुहोस् तपाईँहरू, कि प्रथम जन्म मात्र परमेश्वरको पुत्रको हो। भनेको मतलब सबैभन्दा पहिलो जन्म हुने चाहिँ को हो, परमेश्वर यानि कि भगवानको पुत्र, जसलाई प्रजापति भनियो, प्रजापते भ्यो नमः भनेर सुनेको होला संस्कृतमा, प्रजापते भ्यो नमः भनेको प्रजापतिलाई म दिन्छु, के दिन्छु, बलि दिन्छु, प्रजापते भ्यो नमः भनेर चाहिँ आगोमा हाल्छ नि मान्छेले चामल र घिउ चरु भन्छ त्यसलाई, त्यो भनेको के हो, प्रजापति, प्रजा भनेको मानिस, पति भनेको मालिक, प्रजा भनेको के हो, मानिस, पति भनेको मालिक, त्यसकारण प्रजापति भनेको मानिसहरूको मालिक, मालिकहरू होइन प्रजापति, यसमा पहिलो वचन छ, त्यसकारण प्रजापति भनेको मानिसहरूको मालिक, मानिसको मालिक भनेको के हो, जसले उद्धार गर्दछ, जसले पाल्दछ, जसले समस्यामा समाधान गरिदिन्छ, जसले रोग बिमारलाई निको पार्दछ, यही नै हुन्छ मालिक। गाउँमा नुन छर्किने मालिक हुन्छ कि क्या, त्यस्तोलाई कसले मालिक मान्छ, तर निको पार्नेलाई पो मालिक मान्छ, अनि त्यो चाहिँ को, म हिन्दूको कुरा भन्दैछु रेगपातबाट, तपाईँ बाइबलमा तपाईँको मनमा भइराखेको होला, यो त बाइबलमा पनि छ, त्यही कारण त यहाँ भन्दैछु म कि बाइबलमा त ऋग, बाइबलमा त हिन्दूको देउता त पाउँदैन, तर ऋग्वेदमा चाहिँ बाइबलको परमेश्वर पाउँदो रहेछ। त्यस्तै गरिकन प्रजापतिको बारेमा के उल्लेख गरिएको छ त भन्दा प्रजापतिको बारेमा तपाईँहरूलाई फेरि येशु जुन जन्मिनु भयो, येशु जन्मेदेखि येशुको मृत्युसम्म जुन प्रकारको हामी देख्छौँ, जन्मिनुभयो, मर्नुभयो, अनि त्यसपछि उहाँलाई छुट्याइयो, त्यहाँबाट बौरी उठ्नुभयो, यस्ता कुराहरूका दसवटा पोइन्टबाट तपाईँहरूलाई पछि म फेरि बताउँदछु कि प्रजापतिलाई कसरी बलि दिइन्छ भनेर, त्यो चाहिँ ठ्याक्कै येशुको पिक्चर त्यहाँ देख्न पाइँदछ। प्रजापतिलाई यहाँ यसो भनिएको छ, प्रजापति ठिक समयमा पृथ्वीमा आउनेछ, उहाँ मानिसहरूलाई अर्ती दिँदै हिँड्नेछ। प्रजापति को हो त्यो, प्रजापति ठिक समयमा आउनेछ, मानिस भएर, पुत्र भएर, उहाँ प्रथम पुत्र हुनुहुँदछ र उहाँ आउनुहुनेछ यो संसारमा, मानिसहरूलाई अर्थी उपदेश दिँदै हिँड्नुहुनेछ, मानव जातिको बारेमा अर्थी उपदेश दिनुहुनेछ, पापको बारेमा अर्थी उपदेश दिनुहुनेछ, पाप के हो भन्ने बारेमा अर्थी उपदेश, के होइन भन्नेमा, उचित जीवन कसरी जिउने, अनुचित जीवन कसरी जिउन जिइन्छ र के हुन्छ त्यसबाट भनेर उहाँलाई, अनि त्यसपछि भनेको छ उहाँलाई स्वीकार गर्ने र उहाँको आज्ञा पालन गर्नेहरूकोले मृत्यु चाख्न पर्दैन, उनीहरू फेरि जन्मिनु पर्दैन, उनीहरूको मुक्ति हुन्छ भनेर चाहिँ लेखिएको छ प्रजापतिको बारेमा ऋग्वेदमा। त्यो को हुनुहुन्छ बाइबलमा, प्रभु येशु हुनुहुन्छ। अनि त्यसपछि भनिएको छ सेवाको अन्तिममा प्रजापति काठमा, काठमा बाँधिएर सबैको लागि, सधैँको लागि, सबैको लागि मर्नेछ र ऊ फेरि जीवित हुनेछ। यो कहाँ लेखिएको छ, ऋग्वेदको दशौं मण्डला नब्बे अध्यायको सात पदमा लेखिएको छ। दशौं मण्डला, ऋग्वेदको दशौं मण्डला नब्बे अध्यायको सातौँ पदमा येशु ख्रीष्टको बारेमा स्पष्टसँग लेखिदिएको छ। येशु ख्रीष्टको बारेमा उहाँ कसरी आउनुहुन्छ, उहाँ कसरी प्रजापति हुनुहुँदछ, अनि त्यसपछि उहाँले के गर्नुहुँदछ,
केको बारेमा बताउनुहुँदछ अनि उहाँले चाहिँ पापको बारेमा बताउनुहुँदछ के बताउनुहुँदछ अनि के गर्दा पाप हुन्छ के गर्दा मुक्ति हुन्छ उहाँ जो प्रजापतिलाई विश्वास गरेमा अनि त्यो प्रजापतिलाई विश्वास गरेमा मुक्ति हुँदछ भनेको छ अनि त्यसपछि प्रजापतिको अर्को कुरा त्यो चाहिँ अब हिन्दूको देवता पनि हुनसक्छ नि यतिसम्म भन्दा त तर अब तलतिर भन्दाखेरि चाहिँ होइन रहेछ भन्ने कुरा थाहा भयो कसरी त भन्दाखेरि सेवाको अन्तिममा प्रजापतिलाई काठमा ठोकिनेछ काठमा बाँधिनेछ अनि त्यसपछि त्यो प्रजापति मर्नेछ बलिदान हुनेछ सबैको लागि रगत बगाउनेछ सबैको लागि उसले पीडा सहनेछ अनि ऊ मर्नेछ सबको लागि त्यस तर उसलाई कालले लान सक्ने छैन ऊ फेरि फर्केर आउनेछ त्यही व्यक्तिलाई जसले विश्वास गर्दछ त्यही व्यक्तिलाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँको मुक्ति हुँदछ भनेर चाहिँ भनिएको ऋग्वेदको दशौँ मण्डलाको 90 अध्यायको 7 पदमा यही कुरा सुसमाचारको हरेक पुस्तकले बताइराखेका छन् त्यति मात्र होइन प्रभु येशु हिन्दूको पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यतिले मात्र होइन ऋग्वेदको 10 मण्डलाको 121 अध्यायको 1 पदमा के भनिएको छ त भन्दाखेरि सुरुमा भगवान उहाँको शक्तिशाली आत्मा हुनुहुन्थ्यो सुरुमा भगवान हुनुहुन्थ्यो उहाँको शक्तिशाली आत्मा हुनुहुन्थ्यो उहाँको शक्तिशाली आत्माले के गर्नुभयो आत्माद्वारा हिरण्य गौरव भनेको के हो त्यहाँ हिरण्य गौरव भन्ने लेखेको छ हिरण्य गर्व भनेको के हो हिरण्य भनेको संस्कृत भाषामा सुनौलो गर्व भनेको पेट बोकेको भनेको के हो एकदमै चम्किलो एकदमै मूल्यवान पेट एकदमै मूल्यवान प्रेग्नेन्ट एकदमै मूल्यवान नानी बोकेको हुनेछ अनि सुनौलो गर्व बस्यो त्यो प्रजापति कहलाइनेछ जो ज्योतिका रूपमा परमेश्वरका पुत्र भएर सबैभन्दा पहिला जन्मनुहुनेछ र जब उहाँ जन्मनी भयो तब यो संसारकै मुक्तिदाता हुनुभयो यो भनेर लेखिएको छ यो पद तपाईँले हेर्नुभयो भने युहन्नाको 1 अध्यायको 1 पददेखि 14 पदसम्म तपाईँले हेर्नुभयो भने यो कुरो स्पष्टसँग थाहा पाउन सक्नुहुँदछ त्यसकारण हेर्नुहोस् जे जति हिन्दू साथीभाइहरूले गर्नुहुँदछ उहाँहरूले पनि एक परमेश्वर पूजा गर्न जरुरी छ एक परमेश्वर किनभने उहाँहरूको त्यो ऋग्वेद मुख्य धर्मशास्त्र अनि त्यसैलाई फलो गर्नु जरुरी छ अनि त्यसमा फलो गर्दाखेरि उहाँहरू कता आइपुग्नुहुन्छ त भन्दा त्यस्तो परमेश्वरसँग आइपुग्नुहुन्छ जो परमेश्वर प्रजापति हुनुहुन्छ जो प्रजापति जन्मिनु भयो सबभन्दा पहिला आत्माद्वारा जन्मिनुभयो हिरण्य गर्व अरे कि सुनौलो पेटद्वारा जन्मिनुभयो अनि त्यसमा सुनौलो पेट भनेको कहिल्यै प्रब्लम नभएको न अपवित्र नभएको यो पेटद्वारा जन्मनुभयो अनि त्यसपछि उहाँले धेरै कुराहरू पाप र धर्मको बारेमा बताउनुभयो मानिसको बारेमा बताउनुभयो अनि त्यस्तै गरिकन परमेश्वरको बारेमा बताउनुभयो मुक्तिको बारेमा बताउनुभयो अनि यी सबै कुराहरू गरिसकेपछि अन्त्यमा उहाँलाई काठमा बाँधेर किला ठोकेर मारियो तर उहाँ तेस्रो दिन मात्र लेखेको छैन त्यहाँ तर उहाँ फेरि जीवित भएर आउनुभयो कुनै ठाउँमा छैन उहाँलाई अस्ति मैले भनेको थिएँ अघिल्लो चर्चमा भन्दाखेरि भविष्य पुराणबाट बताएको थिएँ आज तपाईँलाई ऋग्वेदबाट बताउने मौका पाएको छु अनि ऋग्वेदमा पनि त्यही कुरा गरेको छ भविष्य पुराणमा भनेको कुराहरू पनि त्यहाँ छ के भनेको छ त उहाँ चाहिँ ईश पुत्र भनेको छ ईश भनेको के हो संस्कृत भाषामा ईश भनेको ईश्वर पुत्र भनेको पुत्र ई पुत्र त्यो चाहिँ पुत्र भने के भन्छ ईश्वरको पुत्र भनेर भनिएको छ त्यसकारण
हामीहरूले यो कुराहरू पनि स्पष्ट रूपमा भन्न सक्दछौँ कि हामीले राखेको खुट्टा, तपाईँले राखेको पैताला, तपाईँले राखेको स्टेप, कि तपाईँले गरेको विश्वास एकदम राइट ठाउँमा छ, एकदम ठिक ठाउँमा छ। हालेलुया। कतिजनाले जानेर यसुलाई विश्वास गरेको होला, कतिजनाले नजानेर विश्वास गरेको होला। हे नजानेर विश्वास गर्नेहरू हो, धन्य हो तिमीहरू, तिम्रो खुट्टा ठिक ठाउँमा परेको छ। हे जानेर विश्वास गर्नेहरू हो, नाच गाओ दाउदले गाए जस्तै, किनभने तिमीले साँचो परमेश्वरलाई चिनेर विश्वास गरेका छ। हालेलुया। तर यो कुरा धेरैले मौका पाउँदैनन्। धन्य हो तिनीहरू जसलाई साँचो परमेश्वरले यो हृदयमा प्रकाश दिनुभएको छ, ताकि उसले त्यो हृदयबाट त्यो येशूलाई देखोस्। आज संसारका धेरै मानिसहरूको हृदयले देख्न सक्दैन, तर उनीहरूले यो सबै कुरो जान्दछ। जानेर मात्रै हुँदैन, अघि एकजना बाबुले भनेको जस्तै जानेको छ, मानेको छैन। जे मानेको, जे जानेको छ त्यो मान्दैन, जे मानेको छ त्यो गर्दैन। तर तपाईँ हामीले चाहिँ के त भन्दा, जानेर होस् नजानेर होस्, प्रेज द लर्ड, परमेश्वरलाई धन्यवाद होस् कि तपाईँको र मेरो खुट्टा ठिक ठाउँमा परेको छ। यो न त तपाईँको कारणले हो, न त मेरो कारणले हो, न त पास्टरकै कारणले हो। उहाँ परमेश्वरले नै, अनन्त अनादिकालका परमेश्वर जो प्रभु येशु हुनुहुन्छ, उहाँको इच्छामा उहाँले नै तपाईँलाई बोलाउनु भएको छ स्वर्गमा बस्नको लागि, उहाँद्वारा स्वर्ग गएर। हालेलुया। आज धेरै मानिसहरू पनि देउता खोज्दैछन् नि, कहाँ छ त खै उनीहरूको लागि देउता? तर ऋग्वेदमा त भनेको रहेनछ त, ऋग्वेदमा त यो मूर्ति पूजा गरेर यहाँ ऊ भनेको रहेनछ त, आखिरी उनीहरू त मूर्तिमै पूजा गरिरहेछन्। यसैलाई भन्छ रिलिजन। रिलिजनले के सिकाउँदछ? टु गुड गेट गुड, डु ब्याड गेट ब्याड। भनेपछि भन्नुको मतलब के हो? असल गर्नेलाई असलै हुन्छ, खराब गर्नेलाई खराबै हुन्छ। तर परमेश्वरमा गइसकेपछि त्यो कुरा क्यान्सल हुन्छ। र के हुन्छ त भन्दा, तिमी जुनसुकै मानिसले पनि कहिल्यै पनि असल भएर पवित्र भएर रहन सक्दैन। त त्यस कारणले गर्दाखेरि स्वर्गमा कोही पनि जान सक्दैन। तर परमेश्वरको इच्छा स्वर्गमा लानेछ मानिसहरूलाई, भने असल बनाएर कसरी लान सक्छ र सक्दैन? असल बन्नै सक्दैन कोही मानिस, कता न कता चुकिहाल्छ, कतै न कतै केही भइहाल्छ। त्यस कारणले परमेश्वरमा मात्र हृदयले विश्वास गरेको कारणले परमेश्वरले स्वर्गमा लानुहुन्छ। त्यसलाई भन्छ उहाँको अनुग्रहद्वारा, हाम्रो बलले होइन, हाम्रो बुद्धिले होइन, तर उहाँको अनुग्रहद्वारा हामीलाई उहाँले स्वर्गमा पुर्याउनु हुँदछ। त्यो हाम्रो प्र्याक्टिसले होइन, हाम्रो अभ्यासले होइन, त्यो उहाँको इच्छा यस्तो हुन आयो कि म यसलाई स्वर्गमा निम्ता दिन्छु। आज तपाईँलाई साँचो परमेश्वरले स्वर्गमा उहाँसँग बस्नलाई निम्ता दिनुभएको छ। तर कति मानिसहरू यस्तो मूल्यवान निम्ता पाएकाहरूले पनि त्यो मूल्यवान निम्तालाई त्यागेर अनि आफ्नै तालमा हिँड्दछन्, अनि आफ्नै बलले बनाएको खाडलमा पर्दछन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? खाडल खन्दै हुनुहुन्छ कि स्वर्गको बाटो खोज्दै हुनुहुन्छ? फेरि पनि भन्दछु, ऋग्वेदकै कुरा, ऋग्वेदको 10 अध्यायको 2 पदमा के लेखिएको छ? ऋग्वेद, फेरि पनि टिप्नुहोस्, 10 अध्याय तपाईँले गएर पढ्नुहोस्, कहीँ ऋग्वेद छ भने। ऋग्वेदको 10 अध्यायको 2 पदमा लेखेको छ, यो मानिस जो भगवान्द्वारा, यो मानिस भनेको को? त्यही मानिस जो मानिस प्रजापति हो, जो मानिस काठलाई काठमा बाँधेर मारिँदछ मुक्तिको लागि, यो मानिस जो भगवान्द्वारा प्रथम जन्म पायो, जो छ र जो सदाका लागि हुन आउनेछ, र जो यस संसारमा हरेकले गरेको कर्म अनुसारको मूल्य तिर्न आउनेछ। वाओ,
के भनेको यो कुरा यही कुरा भनिएको छ तपाईको प्रकाशको 1:8 मा अनि त्यस्तै गरिकन प्रकाशको 1:17-18 मा प्रकाशको 22:12 मा पनि यो कुरा भनिएको छ कि येशूले भन्नुभयो म अल्फा हुँ म ओमेगा हुँ म थिए म छु म हुने छु म मरेको थिए म जिउँदो भए म सदा जीवित हुने छु हालेलुया यही कुरा ऋग्वेदले पनि प्रमाणित गरेको छ येशू नै परमेश्वर भन्ने कुरा यो यसरी भनेको छ यो मानिस जो भगवानद्वारा प्रथम जन्म पायो जो जो छ अहिले छ जो जो सदाका लागि हुन आउनेछ पछिको लागि नि हुन आउनेछ र जो यस संसारमा हरेकले गरेको कर्म अनुसारको मूल्य तीर्न भनेर आउनेछ भनेको मतलब के तपाईँ हामीले गरेको पापको मूल्य उहाँले क्रुसमा आफ्नो रगत बगाएर तिर्नलाई आउनुभयो त्यसकारण धन्य हो क्रिस्चियनहरू जसको खुट्टा ठिक ठाउँमा परेको छ त्यसकारण हामी भन्न सक्छौँ यही वेदमा पनि येशु पाइयो त्यस्तै अर्को छ ऋग्वेदको 10:90 16 के लेखिएको छ भने यो बलिदान भनेको येशूको बलिदान मानव जातिको छुटकाराको र उद्धारको लागि हुनेछ जसले यो मानिसको बारेमा ध्यान गर्दछ र हृदयमा विश्वास गर्दछ र उसले ओटले जप गर्दछ जप भनेको च्यान्टिङ भन्छ के च्यान्ट जप गर्ने त्यो हिन्दू भाषामा जप गर्दछ त्यसको आत्माले मुक्ति पाउँदछ मुक्ति पाउनको लागि यो बाहेक अर्को उपाय छैन के भन्दछ यो मानिस जसको बलिदान भएको छ त्यो मानिसको नाम उच्चमा छ अनि उहाँ आउनेछ उहाँको मृत्यु हुनेछ र त्यो किन हुनेछ त भन्दा मानव जातिको छुटकारा उहाँले उद्धारको लागि हुनेछ जसले यो मानिसको बारेमा ध्यान गर्दछ ध्यान भनेको के हो त भन्दा ध्यान भनेको मेडिटेसन भन्छ ध्यान भनेको के हो भन्दा अर्को हामी भन्दाखेरि के भन्न सक्छौँ ध्यान के प्रार्थना भनेको मतलब एकदम ध्यानमा बस्नु येशूको बारेमा येशू धन्यवाद दिन एकदम ध्यान बस्नु अनि आफ्नो ओठले च्यान्टिङ गर्ने भने आफ्नो ओठले जप गर्दछ जप गर्ने भनेको त्यो जप भन्छ नि जप गर्ने भन्दछ प्रभु येशू धन्यवाद च्यान्टिङ गर्नु सक्छ येशू धन्यवाद च्यान्टिङ भनेको त्यही हो दोहोऱ्याइरहने उहाँको नाम किनभने उहाँको नाम एकदम उच्चमा छ अनि त्यस्तो भयो भने के हुन्छ त्यसको आत्माले मुक्ति पाउँदछ र मुक्ति पाउनको लागि यो बाहेक अर्को उपाय कहीँ पनि दिएको छैन त्यस्तै गरिकन यो पद रोमी 10:9 मिल्दछ रोमी 10:9 भन्दछ जसले आफ्नो ओठले परमेश्वरको नाम पुकार्दछ आफ्नो ओठले आफ्नो परमेश्वरको नाम पुकार्दछ उसलाई परमेश्वरले आशिष दिनुहुँदछ र यसबाट आज छोटकरीमा म धेरै व्याख्या नगरिकन भन्न चाहन्छु फेरि के छ लामो कुराहरू छ केही प्रोग्रामहरू पनि छ हुनसक्छ आज एनएचबिसीको प्रोग्राम प्लस भएको हुनाले अनि तर निष्कर्षमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यसबाट यो भन्न सकिन्छ कि प्राचीन कालमा पहिला जमानामा के हुनसक्छ भने एउटै धर्मशास्त्र हुनसक्छ एउटै धर्मशास्त्र हेर्नुहोस् है प्राचीन कालमा एउटै धर्मशास्त्र भएको हुनसक्छ र त्यो धर्मशास्त्रलाई मान्छेको ग्रुप डिभिजन हुने क्रममा विभिन्न प्रकारका मानिसहरू आफ्नो आफ्नो तरिकाले फिलोसफी मनोभय आफ्नो उनीहरूको आफ्नो सिद्धान्त आफ्नो आफ्नो भएको कारणले गर्दा त्यो एउटा धर्मशास्त्रलाई आफ्नो आफ्नो तरिकाले व्याख्या गरेर अनि 3-4 प्रकारका 5-7 प्रकारका बनाएको हुनसक्छ यसबाट यो कुरा थाहा हुन्छ कि परमेश्वर एक हुनुहुन्छ तपाईँलाई फेरि पनि म छोटकरीमा के भन्न चाहन्छु त भन्दाखेरि प्रभु येशू हिन्दूको ऋग्वेदमा पनि पाइनुभयो प्रभु येशू बुद्धिस्टमा पनि पाइनुभयो प्रभु येशू मुस्लिमको कुरानमा पनि पाइनुभयो प्रभु येशू बाइबलमा पनि पाइनुभयो
नाम त्यहाँ लेखिएको छ, मुस्लिमको पुस्तकमा लेखिएको छ, ईसा मसीह बाइबलमा लेखिएको छ, ईसा मसीह हिन्दूको पुस्तकमा लेखिएको छ, ईश पुत्र, अनि त्यस्तै गरिकन बुद्धिस्टको पत्रमा लेखिएको छ होली वान। होली वान भनेको पवित्र व्यक्ति, पवित्र व्यक्ति। यसकारण यी चारवटा व्यक्ति एउटै हो, होली वान पनि पवित्र व्यक्ति। अनि कुरानले भन्दछ कि ईसा मसीह नै एकमात्र पवित्र व्यक्ति हो, उहाँभन्दा पवित्र अर्को व्यक्ति थिएन, अहिले छैन, हुनेवाला पनि छैन। भनेपछि येशु पवित्र, अनि बुद्धिस्टले पनि होलिवान भन्दछ उहाँलाई नै। क्रुसमा ठोकिएर मर्ने कुराहरू होलिवानकै छ कुराहरू गरिएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी ढुक्क भएर प्रभुको सेवा गर्नुहोस्, ढुक्क भएर त्यही परमेश्वरको वचन सिक्नुहोस्, त्यही परमेश्वरको बारेमा तपाईँ मनन गर्नुहोस्, त्यही एक परमेश्वरको बारेमा तपाईँ सेवा गर्नुहोस्। उहाँकै नाममा तपाईँलाई भलो हुनेछ, तपाईँलाई धेरै असल हुनेछ, राम्रो हुनेछ। धेरै धन्यवाद आजको समयको लागि। धन्यवाद सबैलाई, धन्यवाद।